नमस्ते साथीहरू आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु पक्कै पनि यहाँहरूले यस भिडियोलाई मन हुन्छ भन्ने विश्वास लिएको छु नियति कसको छैन होला सायदै दे यो देशको जुनसुनै जुनसुकै कुना काप्चाबाट पनि विदेश नगएको एउटा नेपाली होस् कसको घरबाट ती छोरा छोरीहरू देशमा रोजगार छैन कोरिया गएर आफ्ना सन्तानको सुख बाहुहरूलाई खुसी पार्ने उद्देश्य लिएर मलाई रोजगार दे सरकार भन्न गएका सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँको छोरी गङ्गा दहाललाई पनि यो मृतकै पङ्क्तिमा राख्न चाहन्छु पचास लाख दिन्छु जनता त यो भन्दैछ अहिले बर्साएर यसको नैतिक सरकारको प्रधानमन्त्री सरकारबाट गरेको हत्या मैले देखेको चाहिँ नेताहरूले अघि नै भइसक्यो नेताहरूले चाहिँ अरब अरब, अरब खर्च गर्नुहुने बेरोजु त्यस्तो खरबौको बेरोजु आउन सक्ने हामी चाहिँ लाज नमानीकन बस्नुपर्ने अनि त्यो बच्चाले चाहिँ म तिमीले रोजगारी दिन सकेन म बाहिर जान्छु म काम गर्छु भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ छातीमा गोली ठाक् ठोक्ने राज्यले चाहिँ कसरी लाज पचाएर हामी बस्न सक्छौँ कसरी लाज पचाएर मेजमा बस्न सक्छौँ भने बस्नु सक्ने कति लोभ लागेको भनेको त्यो पदको मैले त बुझ्नै सकेको छैन

विगतदेखि जगडिँदै आइआ आएको र यो अलिकति एक्सिटमा जान सक्छ भन्ने पनि आकलन थियो त्यसै सन्दर्भमा नेपाल प्रहरीले दुई सय पन्ध्रजना व्यक्तिहरूको योजना बनाएर परिचालन गरेको थियो भने सशस्त्रबाट करिब पचहत्तरजना व्यक्तिहरू परिचालन भएको अवस्था थियो र बल प्रयोगको कुरा मैले अलि अघि पनि अलिकति भने बिसदेखि तिस उमेरका एकदम इनर्जेटिक युवाहरू करिब तिन हजारको सङ्ख्यामा सडकमा आएको र कसैको लिडिङ नभएको र एकदमै आकर्षित रूपमा परिचालन भएको अवस्था छ र सातदेखि ते एघार बजेको बिचमा आक्रोशित भिडलाई प्रहरीले लगातार माइकिङ पनि चा, गरेको छ लाठीचार्ज पनि गरेको छ र र हुँदाहुँदै पनि अब इपिएस कार्यालयमा जाने सन्दर्भमा बल प्रयोग गरेर तितर वितर गरेको अवस्था छ त्यति बेला यहाँ मैले यहाँहरूलाई जाहेर गर्न चाहन्छु स्वाभाविक रूपमा भिड तितरभित्र भएको अवस्था थियो प्रहरी त्यसलाई पिछा गरेर पनि जाने अवस्था थिएन हाम्रो सरकार भनेको बिस कार्य तोठो नहोस् र त्यसलाई संरक्षण गर्ने भन्ने थियो पछि एक्कासी मान्य मन्त्रीजीको गाडी आएपछि त्यहाँ अलिकति सिचुएसन बिग्रेको अवस्था देखिन्छ यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन र स्वाभाविक रूपमा मन्त्रीजीको गाडीमा आक्रमण हुँदैछ र उहाँको जीव धनको मतलब समस्या आउन सक्छ भन्ने हिसाबले प्रहरी अब त्यो अगाडि भएको भिडहरू सबै कुरालाई छिचोल्दै जाने क्रममा बल त सिलसिलामा बल प्रयोग भएको छ हवाई फायर भन्ने पनि छ यो अनुसन्धान छान्नुको क्रममा आउँदा यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन र स्वाभाविक रूपमा मन्त्रीज्यूको गाडीमा आक्रमण हुँदैछ उहाँको जीव जनको धनको मतलब समस्या आउन सक्छ भन्ने हिसाबले प्रहरी अब यो मान्य सदस्यले राख्नु भएको छ त्यो कोही कोहीले धेरैले होइन यो पिएसएलाई किन कारवाही गर्ने यो डिएसपी कमान्डरलाई किन कारवाही गर्ने अनि त्यसपछि त्यहाँ त्यो कार्यालय प्रमुख इपिएसकोलाई किन कारवाही गर्ने भन्नु यसरी चल्दैन यो चाहिँ जहाँ जहाँ गल्ती कमजोरी प्राइमे फेसिया अनुसन्धानलाई सहज बनाउन पनि प्रारम्भिक रूपमै जहाँ जहाँ गल्ती भनेर विश्लेषणमा देखा परेको छ त्यहाँ त तपाईँले कारवाही गर्नै पर्ने हुन्छ नि हो यिनीहरूले कारबाही त गर्छन् तर सानाहरूलाई कारवाही गर्छन् सानो पदमा रहेकाहरूलाई कारवाही गर्छन् आफ्नो कारबाहीको पालो आयो भने यिनीहरूले नियमै चेन्ज गर्छन् कानुनै परिवर्तन गर्छन् र आफू उम्किन्छन् जसरी योभन्दा अगाडिका कयौँ घटनाक्रमहरू यहाँहरूले देखिसक्नु भएको छ उनीहरूलाई कानुनले केही गर्दैन उनीहरू जसरी हुन्छ कानुनलाई आँखा छल्नेतिर उनीहरूको ध्यान हुन्छ सायद यो विगतका घटनाहरूले पनि देखाएको भएर नै हामीले यो भनिरहेका छौँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ एउटा प्लेन छ यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने जुन एउटा एप छ त्यसबाट बनेको फोटो हो यही फोटोले बताइरहेको छ कि आम नेपाली युवाहरू कसरी विदेश जान लालायत छन् कसरी प्लेन चढ्न बाध्य छन् भनेर यो फोटोले देखाइरहेको छ सायद यो फोटो तपाईँले देखिरहनु भएको छ भने त्यो मान्छेहरूको भिड प्लेनमा चढ्न लागेको मान्छेहरूको भिड तपाईँले देखिरहनु भएको छ अब त्यस पछाडि पालो तपाईँको मेरो र हामी सबैको यो नियति कहिलेसम्म यो राज्यले हामीलाई कहिलेसम्म यो अवस्थाबाट मुक्त गराउँछ साथीहरू भिडियो अन्तिम समय हेरिदिनुभयो यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद